यो संचालक कहाँ हुनुहुन्छ? हजुर संचालक कहाँ हुनुहुन्छ? म ऋण गरेर म ऋणमा डुबेर बसिसकेछ, म कति ऋण भयो सुन डुबिसकेँ मेरो तिन तला सुन, आज पनि गुनासो गर्न आउँछु छैन भन्छ, जे गर्नुपर्छ गर्नु जे गर्नुपर्छ गर्नु, कतिजनासँग झगडा गरेर गयो म हो कि होइन भन्नु त, मैले यति गुनासो पठाएको छ नि र पनि तपाईँहरूले पत्रिनँ के, आफ्नै पैसा लिनु पनि यस्तो गर्नुपर्ने मैले। नमस्कार हजुर, गुनासो धेरै आयो हेर्नुहोस् हाम्रो स्टुडियोमा, म मिडियाबाट म छड्केमा आएको, उहाँहरूको पैसा पाएन भनेर यहाँ 5-6 जना आउनु भएको छ, पुगेको एक वर्ष जति भयो, एक वर्ष जति भयो बारम्बार आएँ, जहिले पनि पछाडि यो बन्द हुने म्यासेज पनि गरेँ, यहाँ सञ्चालक समितिको नम्बर बाहिर राख्नु भएको थियो है, त्यो नम्बर कहिल्यै पनि उठ्दैन, यहाँ 2-3 चोटि 4-5 चोटि त सधैँ ढाकै छु, तै पनि एक महिना अगाडि आएर उहाँको सञ्चालकसँगै के हो त कुरा, अब मलाई यस्तो प्रब्लम पऱ्यो भनेर उहाँलाई भने मैले है, एक महिना अगाडि तपाईँलाई फोन आउँछ, त्यसपछि आएन भने जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो, एक महिना पनि पुग्यो, आएँ, आउँदा पनि उहाँ पनि हुनुहुन्न, एक हप्तादेखि यहाँ उपस्थित पनि हुनुहुन्न भनेर म्यामले भन्नुभयो, पैसा आउने त कुरै छैन, 2 लाख रुपियाँ छ मेरो। उहाँहरूको पीडा पीडा हुँदैन, तपाईँहरूले मार्केटबाट पैसा कलेक्सन गरिरहनु भएको छ, उहाँहरूको कतिजनाको फिक्स डिपोजिट छ, फिक्स डिपोजिट गरेको समय 3-4 महिना भइसकेको छ सकिएको, त केही न केही रकम त तपाईँले दिँदै गर्नुपर्ने थियो नि। छैन छैन, जेरो लेभलमा छ, तपाईँ यहाँ आउनुहोस् होइन, हामीलाई पनि यदि तपाईँले यसलाई सहजीकरणमा लिनुभयो भने हामीलाई पनि इस्यु बनाउनु छैन सर, होइन, तपाईँका मर्महरू पनि बुझ्छौँ हामी, तर यति धेरै तपाईँले ज्यादगी गर्नुभयो भने त हामी पनि त आफ्नो काम त गर्नुपर्छ, आफ्नो बचत पैसा फिर्ता लिन आउनु पनि धाउने के हो, यो त मजा भएन नि, राम्रो भएर कि दिन सक्दिनँ, उसले बन्द गर्नु पर्यो, जहिले आयो अनि 1 लाख रुपियाँ बचत छ भने 5,000 रुपियाँ एक हप्तामा आउनुहोस् भन्ने, एक हप्तामा पठाइदिन्छु भन्ने, त्यो पठाउँदा नै नपठाइदिने क्या फेरि, त्यो भन्ने मात्रै अब सक्नुहुन्न भने अर्काको बजारबाट पैसा किन उठाउनुहुन्छ तपाईँहरूले, त्यसो भन्न पाउनुहुन्छ तपाईँले, त्यसो भन्न मिल्छ तपाईँले, त्यसरी सहकारी चलाउनु मिल्छ तपाईँले? मेरो कविता भुजेल। तपाईँले कति जम्मा गर्नुभयो? मेरो चाहिँ 1,50,000 जति थियो, अनि 20,000 चाहिँ लगिसक्यो, अब 1,30,000 बाँकी छ। हजुरको शुभ नाम? मेरो युद्धबाट ठकुरी हो, म सोलर सोलरको काम गर्छु, अब कतिवटा यो सबै तपाईँ सबै मेरो मेरो फ्यामिली गर्छ, म लगभग 2 लाख जति पैसा होला, अस्ति नै एक महिना अगाडि आएर 1-5 हजार दिनुभयो, आज 5 हजार दिनुभयो, 2 लाख पैसा छ पापा आफ्नो पैसा झिक्नु पऱ्यो। तपाईँले हिजो जम्मा गर्नु भएको छैन उहाँहरूको पैसा, तपाईँ किन ठाडो बोलिरहनु भएको छ, तपाईँको ऋण खाएको छ यत्रो समाजले, भन्नुहोस् त, तपाईँलाई उजुरी नै गराउँछु म। दर्शक पनि निकै लामो समयदेखि धेरैजनालाई गोङ्गबु चोकमा रहेको सहकारीले ठगी गरिरहेको, आफैले जम्मा गरेको पैसा नपाउँदा धेरैजनाको गुनासोपछि म प्रष्ट सहकारीभित्रको छड्के गर्दैछु, निरन्तर जोडिनु होला। यो सञ्चालक कहाँ हुनुहुन्छ? हजुर सञ्चालक कहाँ हुनुहुन्छ? हजुर सब के छ के छ, कहाँ लुक्नु भयो तपाईँ? होइन सञ्चालकलाई बाहिर बोलाउनु, को हुनुहुन्छ सञ्चालक भन्नु त, को छ त्यहाँ? उहाँ म्यानेजर हो हजुर, अनि को हो त तपाईँ? स्टाफ के गर्नुहुन्छ? मार्केटिङ हो। मार्केटिङ, कतिजना हुनुहुन्छ मार्केटिङ म्यानेजर हो तपाईँ? होइन, अनि के त
यो पैसा किन नदिनु भयो तपाईहरुले भन्नुस् त फिक्स डिपोजिट गरेर टाइम सकिँदा पनि पैसा नदिनुको कारण के हजुर केको मार्केटिङ गर्नुहुन्छ म कलेक्सन वाला कलेक्सन हो त्यो त कलेक्सन गरेर ल्याइसकेपछि सुविधा पनि त दिनु पर्यो नि हैन अनि कलेक्सन मात्रै गर्ने दिने चाहिँ नदिने त्यसरी चलछ भन्नुस् न के नाम हजुरको हेलो के नाम भन्नु त एक सर आउनुहुन्छ सरसँग कुरा गर्नु न या बोस आउँदै हुनुहुन्छ हैन बोससँग कुरा हामीसँग कुरा गर्नु के फाइदा भन्नु न सरले पनि कुरा गर्दिन मिडिया आउनु भएको छ छड्केमा हैन हैन छड्के भन्नु बोस चाहिँ भन्नुहुन्छ कल गर्नु बोल्नुहुन्छ हजुर अ को हुनुहुन्छ अध्यक्ष नमस्कार हजुर गुनासो धेरै आयो हेर्नुस् हाम्रो स्टुडियोमा म मिडियाबाट म छड्केमा आको उहाँहरुको पैसा पाएन भनेर यहाँ 5-6 जना आउनु भएको छ हजुर कहाँ हुनुहुन्छ हजुर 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 गरेको छ त्यहाँ हजुर पीडा बुझ्ने त केही न केही रकमहरू बिस्तारै दिँदै गरे पनि हुन्थ्यो होला नि सर उहाँहरूको पीडा पीडा हुँदैन तपाईँहरूले मार्केटबाट पैसा कलेक्सन गरिरहनु भएको छ उहाँहरूको कतिजनाको फिक्स डिपोजिट छ फिक्स डिपोजिट गरेको समय 3-4 महिना भइसकेको छ सकिएको त केही न केही रकम त तपाईँले दिँदै गर्नुपर्ने थियो नि छैन छैन जेरो लेभलमा छ तपाईँ यहाँ आउनुहोस् होइन हामीलाई पनि यदि तपाईँले यसलाई सहजीकरणमा लिनुभयो भने हामीलाई पनि इस्यु बनाउनु छैन सर होइन तपाईँका मर्महरू पनि बुझ्छौँ हामी तर यति धेरै तपाईँले ज्यादगी गर्नुभयो भने त हामी पनि त आफ्नो काम त गर्नुपर्छ होइन तपाईँ यहाँ आउनु न फेस गर्नुहोस् उहाँहरूसँग के सहमति गर्नुहुन्छ अहिले गर्नु पर्यो हजुर त्यही त तपाईँ तत्काल आउनुहोस् यहाँ 5 हुनुहुन्छ 5 पीडा के हो तुरुन्तै तपाईँले बुझ्नु पर्यो कि हेलो तपाईँ आउनुहोस् यहाँ उहाँहरूका मर्का के हुन् बसेर फेस गर्नुहोस् होइन हजुर हजुर होइन होइन स्टाफले डिसिजन दिन सक्दैन नि सर यहाँ पैसा उहाँहरूको पैसा के गर्ने कसरी दिनुहुन्छ कहिले दिनुहुन्छ तपाईँले यहाँ भन्नु पर्यो हजुर त्यही त दिएको छैन नदिएका भरि आउनु भएको छ म कहाँ जो जसलाई तपाईँले दिनुभएको छैन उहाँहरू आउनु भएको छ होइन तपाईँ आउनुहोस् तपाईँ यहाँ आउनुहोस् आउनुभयो भने तपाईँले सहजीकरण र मिलाउने कुराहरू छन् भने मिल्यो भने पनि हामी तपाईँको कुरालाई इस्यु बनाउँदैनौँ होइन भने तपाईँको संस्थालाई पनि भोलि मार पर्ने काम हुन्छ संस्था धराशयमा आउने कुरा हुन्छ होइन कानुनी प्रक्रियामा अगाडि बढ्यो भने अर्को समस्या हुन्छ मसँग मेरो अधिवक्ता पनि आउनु भएको छ है यहाँ हजुर आउनुहुन्छ यसलाई सहज रूपमा उहाँहरूसँग के छलफल गर्नुहुन्छ उहाँहरू सहमत हुनुहुन्छ भने तपाईँहरू कुरा मिलाउनुहोस् हामीलाई केही छैन होइन तर तपाईँले अब त्यहाँबाट भन्नु फोनमा भन्नु स्टाफले गर्छ भन्नु त यसरी कुरा मिल्दैन नि सर हजुर अहिले तत्काल उहाँहरूको केही पैसा यहाँ तपाईँले तपाईँको स्टाफलाई तत्काल केही पैसा रकम अहिले दिन लगाउनुहोस् बाँकी पैसा कहिलेसम्म दिने अहिले यहाँ भनिदिनुहोस् त्यसो भए है त त्यति भयो भने हामी न्युज बनाउँदैनौँ यो न्युज बाहिर प्रसारण पनि हुँदैन यदि तपाईँले मान्नु भएन भने अन्य पनि भोलि अहिले त 5 हुनुहुन्छ अन्य के भएको छ अन्य पनि आउनुहोला फेरि भोलि मिडियामा होइन त्यस पछाडि धराशय नहोस् यहाँलाई जतिजना हामी कहाँ आउनु भएको छ उहाँहरूलाई तपाईँले सहजीकरण गरिदिनु भयो भने हामीसँग आएको गुनासो त्यही हो हामीले गर्नुपर्ने कर्तव्य पनि त्यही हो होइन अब के भन्नुहुन्छ उहाँ स्टाफसँग कुरा गर्नुहोस् न त हजुर
तपाईँले भने अहिले केही पनि दिनुहुन्न अब सक्नुहुन्न भने अर्काको बजारबाट पैसा किन उठाउनुहुन्छ तपाईँहरूले त्यसो भन्न पाउनुहुन्छ तपाईँले त्यसो भन्न मिल्छ तपाईँले त्यसरी सहकारी चलाउनु मिल्छ तपाईँले भन्नुहोस् त तपाईँले दिन सक्नुहुन्न भने बजारबाट पैसा उठाउनुहुन्छ किन सहकारी किन राख्नुहुन्छ किन चलाउनुहुन्छ मान्छेले त समयमै मैले पैसा डिपोजिट गरिसकेपछि पैसा पाउँछु होला मेरो समस्याको समाधान होला भनेर गर्ने हो नि त डिपोजिट भन्या त्यो होइन यो तिन तिन तपाईँ कहाँ बारम्बार आउनु भएको छ चार महिनादेखि धाइरहनु भएको छ चार चार महिनासम्म समस्याको समाधान नभएका पीडितहरू आउनु भएको छ म हजुर हजुर दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ यसका सञ्चालक हुनुहुन्थ्यो यहाँलाई म हलमार्क बचत तथा ऋण सहकारी प्रणाली संस्थाका सञ्चालकजूसँग हामीले कुराकानी गर्यौँ हामी समस्यामा छौँ भन्ने कुरा गर्नुभयो समस्या कहिलेसम्म त आम नागरिकहरूले जसरी बचत गरेर भोलि आफ्नो बच्चाको भविष्यका लागि आफ्नो भविष्यका लागि या आफ्नो इस्टिमेट गरेर जसरी जम्मा गरेका पैसा समयमा नपाउँदा साँच्चीकै पीडा हुन्छ यदि समयमा पैसा दिन सकिँदैन भने यसरी सहकारी खोलेर व्यक्तिहरूलाई ओझेलमा पार्ने काम किन भइरहेको छ भन्ने विषयलाई लिएर उहाँहरूको बारम्बार गुनासो आइसकेपछि हामी यहाँ आएका हौँ साथै उहाँहरूका पीडितका गुनासो पनि प्रत्यक्ष तपाईँ समक्ष हामी राख्छौँ हजुरको शुभ नाम पविता पौडेल जस्तो तपाईँहरूले गुनासो गर्नुभयो होइन सहकारीमा पैसा जम्मा गऱ्यौँ तर बारम्बार आउँदा पनि पैसा पाएनौँ भन्ने तपाईँको गुनासो छ होइन कति रकम छ तपाईँको यो मेरो 2 लाख रुपियाँ छ 2 लाख कहिले जम्मा गर्नुभएको थियो यसको म्याद पुगेको हजुरको 1.5 वर्ष अगाडि हो 1.5 वर्ष अगाडि है 1.5 वर्ष अगाडि म्याद पुगिसकेको छ तर अहिले 1.5 वर्ष अगाडि पुगेको होइन म्याद पुगेको त 1 वर्ष जति भयो 1 वर्ष जति भयो बारम्बार आएँ जहिले पनि पस यो बन्द हुने म्यासेज पनि गरेँ यहाँ सञ्चालक समितिको नम्बर बाहिर राख्नु भएको थियो है त्यो नम्बर कहिल्यै पनि उठ्दैन यहाँ 2-3 चोटि 4-5 चोटि त सधैँ ढाकै छु तैपनि 1 महिना अगाडि आएर उहाँको सञ्चालकसँगै के हो त कुरा अब मलाई यस्तो प्रब्लम पऱ्यो भनेर उहाँलाई भने मैले है 1 महिना अगाडि तपाईँलाई फोन आउँछ त्यसपछि आएन भने जे गर्नुहुन्छ गर्नुहोस् भन्नुभयो 1 महिना पनि पुग्यो आएँ आउँदा पनि उहाँ पनि हुनुहुन्न 1 हप्तादेखि यहाँ उपस्थित पनि हुनुहुन्न भनेर म्यामले भन्नुभयो पैसा आउने त कुरै छैन 2 लाख रुपियाँ छ मेरो अब 2 लाख तपाईँले सुन्नुभयो तपाईँ यहाँ काउन्टरमा बसिरहनु भएको छ होइन हिसाब किताब गर्नुहुन्छ अब यसमा तपाईँको त दोष भएन सञ्चालकको दोष भयो फेरि पनि तपाईँ एउटा यहाँको स्टाफ भएको नाताले उहाँ कतिपटक आयो आफै भनिदिनु कतिपटक धाउनुभयो लगभग आफ्नो पैसा लिनका लागि धाएको प्रश्न भन्नु उहाँ एकचोटि आउनुभयो सरसँग भेट्नुभयो होइन अनि सरलाई भेटिसक्यो थियो सरसँग कुरा चाहिँ खासमा उहाँको 1 महिनापछि दिने भन्ने कुरा भएको थियो अनि त्यो बिचमा हिजो अस्ति कहिले आउनुभयो नि तपाईँ हो त्यतिखेर आउनुभएको हो अनि त्यसपछि अब सरलाई भेट्छौँ म हामीसँग कुरा गर्दिनँ भन्नुभयो उहाँले अब हामीले फोनमा लगाइदिन खोजेको फोन सरको हतपत उठाएको थिएन अनि त्यही कुरा भयो अनि दिदी थपक्क जानुभयो हिजो आउनुभयो क्या दिदी त्यही हो कुरा चाहिँ खासमा सञ्चालकको नाम भनिदिनु वीरेन्द्र सिन्धुकार हजुर वीरेन्द्र प्रसाद सिन्धुकार भनेपछि यो सहकारी कहिलेदेखि सञ्चालनमा आएको 68 यति लामो समयदेखि सञ्चालन गरेको यो संस्था आज यसरी वर्षौँदेखि 2 लाख रुपियाँ लिनका लागि
तर्किनु होइन के भन्नुहोस् है, उहाँको पसल सरेर माथि टोका जानुभएको, हाम्रो स्टाफ जान नभइसकेपछि उहाँले यहीँ आएर डिपोजिट गर्दै जानुहुन्थ्यो महिनामा एकचोटि, अनि बिचमा उहाँको अनि त्यसपछि ठ्याक्कै पैसा पुग्न लागेपछि कसरी दिन्छौ तिमीहरूले भन्नुभयो, अनि त्यसपछि हामीले भन्दा कुरा भन्दा नि सरसँग कुरा राखेर उहाँलाई जानुभएको, अनि एक महिनाको दरले होला होला सायद भन्नुभएको, अनि अस्तिको दिन आउनुभयो होइन धाउन लागेको भनेको उहाँ आफै आएर डिपोजिट चाहिँ गर्न आउनुभएको भन्नुभयो के होइन दिदी ल भन्नु त ठिकै छ हजुरहरूको कुरा बुझेँ। एक महिना अगाडि म एक महिनाभन्दा अगाडि धेरै नै अगाडि आएँ, यहाँ बन्द थियो, सरको नम्बरबाट म्यासेज पनि गरेँ मैले, फोन गरेँ उहाँले उठाउनु पनि भएन। आएपछि एक महिना अगाडि आएँ म, आएर सरलाई भेटेँ होइन, भेटेपछि उहाँले चाहिँ एक महिनाभित्र तपाईँलाई फोन आउँछ भने म एक्लै छु तपाईँको यो सहकारी मैले टुटाउन नि सक्छु नि, म फुटाउँछु पनि, मैले त्यति रिस उठाएको थियो हेर्नु, पैसा मेरो देवरको बिहा हुँदै थियो त्यही पैसा चाहिएको थियो, अनि त्यसपछि भन्दा उहाँले एक महिनामा तपाईँलाई फोन आउँछ भन्नुभयो, फोन आएन, अस्ति म आएँ, अस्ति आउँदा सञ्चालक नि हुनुहुन्न उहाँले कहिले पैसा दिन्छु नि भन्दै भन्नुहुन्न, ल त्यही हो मेरो कुरा। यो तपाईँको यो राख्नु, तपाईँको आफ्नो को को छन् तल बोलाएर राख्नु है यहाँ सबै, अँ ल तपाईँहरू आफ्नो आफ्नो मान्छे बोलाउनु, यहाँ झमेलाइ गर्नुपर्ने जस्तो देखिन्छ। हजुरको शुभ नाम? मेरो कविता भुजेल। तपाईँले कति जम्मा गर्नुभयो? मेरो चाहिँ 150,000 जति थियो, अनि 20,000 चाहिँ लगिसक्यो, अब 130,000 बाँकी छ। मेरो त चल्तीमा हो, आज राखेँ भोलिमा झिक्ने भने त्यसरी राखेको, तर मेरो धेरै समस्या कारण बिहेमा जान पनि रोक्यो, भाइको बिहेमा जान पनि, अब स्कुलको दिन काहीँ कल गर्नुहुन्छ, अब भदौदेखि तिरेको छैन, मेरो त चल्तीमा ज दिनुहोस् भन्दा पनि अस्ति यहाँबाट 5,000 लगेर तिरेको स्कुलमा त्यति हामी लिन्न भन्नुहुन्छ, त्यस्तै समस्या अनि मेरो त अब मेरो कमाइ पनि छैन, अब बसेर खाने हो, अब श्रीमानले पठाए अब 1-2-3-4-20,000 पठाउनुहुन्छ, त्यो जस्तो बचत राखेको हो कि त्यसरी राखेको। तपाईँको कति यो पासबुक देखाउनु त? मेरो त आज दिए पनि मलाई त राम्रै हुन्छ कि, मेरो तर पनि स्कुलको फिसहरू तिर्न पनि धेरै बाँकी छ कि। यो यो तपाईँले हेर्नुहोस् त ल, उहाँहरूको हेरिदिनुहोस्, यो खातामा उहाँले भनेको कुरो सही हो कि होइन? खासमा के हो भने अनि यस्तो कि उहाँहरूको पैसा पुगेर हामीले 1 रुपियाँ नदिएको होइन, 50% प्रायः चाहिँ क्यासहरू सबैको गइसकेको छ, 1 रुपियाँ पैसा नदिएको होइन, हामीले लोन जसरी अनुसार उठ्छ त्यही अनुसार गरेर उहाँहरूलाई डिले गरेर हप्ताको 5,000 दिने भन्दाखेरि हुन्छ हामीलाई त्यसरी देऊ भन्नुभयो, यो हप्ता अहिले क्यास दिन नसकाएको मेन भनेको उहाँ दिदीको 1 रुपियाँ नगएको, अरू सबैको क्यास गएको छ, पैसै नदिएको चाहिँ होइन है सर, पैसा उहाँहरूले भन्नुहुन्छ हामी आउँदा पैसै पाउँदैनौँ भन्नुहुन्छ, होइन होइन उहाँ दिदीलाई सोध्नु त, तपाईँको कति थियो दिदी? 6 लाख कि 4 लाख कतिको थियो तपाईँको? मेरो त कति लग्नुभयो फिसमा राखेको त मेरो 4 लाख हो, कति पाउनुभयो टोटल? अब टोटल अब मेरो चाहिँ अब 3,12,15,000 जति छ। अब उहाँले मलाई चाहिएन अब मेरो पैसा चाहियो भनेपछि तपाईँले 5-10,000-20,000 दिएर त कसरी समस्याको समाधान हुन्छ भन्नुहोस् त? अब यस्तो लाखौँ रुपियाँ राखेको छ यहाँ होइन, 10-20,000 दिएर त कसरी हुन्छ भन्नुहोस् त? माथिबाट जे भनेको हुन्छ हामीले त्यही गरिदिनु सर हो कि भन्नु, तर तपाईँ स्वयंले पनि यदि तपाईँलाई यो कुरा परेको भए तपाईँले सहनुहुन्थ्यो? सहदिन थिएँ सहन त, अब यस्तो के जबरजस्ती उहाँहरूलाई यतिमा दिन्छु पनि भनेको नै समझदारीमै दिदी यसरी दिन सक्छौँ है हामी भन्दाखेरि हुन्छ भनेर हामीले त समझदारीमा चाहिँ बसेको, नत्र उहाँले मान्नै तयार हुनुहुन्न, उहाँ स्टुडियोमा आएर म धेरै धाइसकेँ अब त मानवता हराउने बेलै भइसक्यो भन्नुहुन्छ त उहाँले, उहाँको पहिलाको फिक्सको पैसा हामीले दियौँ होइन, उहाँले त्यतिखेर केही भन्यो भने पछि पनि अब अलिअलि गरेर दिन्छु भन्दा हुन्छ भन्नुभयो, उहाँलाई करले पैसा चाहिँ पढाएको छैन, अलिअलि गरिदिँदा मलाई 10,000-5,000 दिँदाखेरि 1,20,000 लेख्थ्यो कि, अनि सच्याएर अनि त्यहाँ चाहिँ मैले अलिअलि लिन छोडेको हो, रेगुलर भने 2 महिना नपाएको भन्नुभयो होइन, 2-3 महिना 10 अगाडिदेखि दिएको छ, 10 अगाडिदेखि दस अगाडि होइन, थोरै थोरै अरू किस्ता हेर्नु न यहीँ हेर्नु त्यो देखिहाल्छ त, कहिलेसम्म तपाईँले खाता ल हेर्नुहोस् त त्यहाँ कहिलेसम्म दिनुभयो कहिले दिनु भएन भन्ने खाताले भन्छ नि होइन, अब सरले फोन उठाइदिनु,
अनि कहिले देखिदिनु भएको छैन भन्नुहोस्? छ महिना लास्ट दिनसम्म दिएको रहेछ, त्यसपछि नभएको रहेछ। अनि छ महिनाबाट आफ्नो भएको फिक्स डिपोजिटमा राखेको पैसा नपाउँदा मान्छे पीडित हुँदैन? उहाँहरूले चाहिँ अब सरसँग डिल गरेर जानुभएको हुन्छ है, अब त्यो हामीले त हामीलाई त दियो भने हामीले यहाँ ल्याएर हामीले दिने के अरे मिना भन्नुभयो किन भन्नु त के भन्नुभयो तपाईँ यहाँ आएर के गुनासो पोख्नु? मेरो बाबुको बाको एक्सिडेन्ट भयो, मैले अर्को सापट सुन राखेर मैले ब्याङ्कमा मेरो सुन राखेँ, 3 महिना भइसक्यो सुन राखेर मैले यसरी सापट्टी चलाएको छ, मिनाले मलाई जति सक्छ आलिले देऊ, म सबैलाई म खाजा खाँदिउँला बुढी पैसा पाएको दिन मैले भनेको छ कि छैन ल भन्नुहोस्। मैले यति गुनासो म ऋण गरेर म ऋणमा डुबेर बसिसकेको छ, म कति ऋण भयो सुन डुबिसकेँ मेरो 3 तला सुन, आज पनि गुनासो गर्न आउँछु छैन भन्छ, जे गर्नुपर्छ गर्नु जे गर्नुपर्छ गर्नु, कतिजनासँग झगडा गरेर गयो म हो कि होइन भन्नु त, मैले यति गुनासो पठाएको छ नि र पनि तपाईँहरूले पत्तिन के आफ्नै पैसा लिनु पनि यस्तो गर्नुपर्ने मैले कसरी हुन्छ लु त्यो मेन मान्छे बोलाएर आगो कागज बनाएर आज फिस यति दिनभित्रमा मेरो पैसा दियो भने दियो नभए तपाईँहरूको भेडो भेट फेरि सबै हालिदिन्छ, फेरि बोलाइहाल्नु आज फिस गर्नुपर्छ काम भ्याउने होइन आज यसलाई यहाँ हेर्नुहोस्। तपाईँले काम भ्याउने भन्दा पनि हामी चाहिँ तपाईँहरूलाई कानुनी प्रक्रियामा लैजाउँ कि यो चाहिँ तुरुन्तै गर्नुहुन्छ र तपाईँले यो गर्नुपर्छ आफ्नो बचत पैसा फिर्ता लिन आउनु भने धाउने के हो यो त मजा भएन नि राम्रो भएर कि दिन सक्दिन उसले बन्द गर्नु पर्यो जहिले आयो अनि 1 लाख रुपियाँ बचत छ भने 5,000 रुपियाँ एक हप्तामा आउनुहोस् भन्ने एक हप्तामा पठाइदिन्छु भन्ने त्यो पठाउँदा नै नपठाइदिने क्या फेरि त्यो भन्ने मात्रै फ्यामिलीको पुरै छ त्यो अब कस्तो भने दुई हजुरको सुपना मेरो युद्धबाट ठकुरी हो म सोलरको काम गर्छु अब कतिवटा यो सबै तपाईँ सबै मेरो फ्यामिली गर्छ म लगभग 2 लाख जति पैसा होला अस्ति नै 1 महिना अगाडि आएर 5,000 दिनुभयो आज 5,000 दिनुभयो 2 लाख पैसा छ पापा आफ्नो पैसा झिक्नु पऱ्यो यस्तो यस्तो कसरी होइन अब कसरी चल्यो अरे आफ्नो पैसा 2-4 रुपियाँ होला है भनेर जम्मा गर्ने हो नि त होइन सर सुकुमार तपाईँले हेर्नु भएको छ साँच्चीको तपाईँहरूका पीडा आज प्रष्ट तपाईँहरूले भनिसकेपछि हामी यहाँ आऊँ होइन अब के त अब यस्तो खालको जसरी कृत्य गरिराखेको छ प्रष्ट कृत्य देखियो तपाईँहरूले हजुर तपाईँहरूले आशा र भरोसा गरेको यो सहकारीले जसरी कृत्य गरिरहेको छ अब के त यसरी तपाईँले चाहेको रकम तपाईँको आफ्नो रकम पाउनुभयो भने पाउनुभयो पाउनु भएन भने साँच्चै कानुनी प्रक्रियामा जानुहुन्छ त्यो त जानु पऱ्यो आफ्नो दुःख गरेर मजदुरी गरेर त भोलि तपाईँहरू जस्ता हजारौँलाई लुट्ने काम भइरहेको रहेछ नि त प्रष्ट देखियो हामीले त एकदम मजदुरी गरेर दुःख गरेर कमाएको रगत पछि त जोगाड गराएको 2-4 रुपियाँ जमाएको पैसा भएन भने त जानु परेन सर होइन हामीले त कुनै कताबाट ल्याएको पैसा होइन नि त दुःख गरेर कमाएर जम्मा गराए पैसा केही होला कि भनेर त्यही पैसा नपाएपछि हजुरको सुपना मेरो तीर्थ कुमार बस्नेत हो होइन कति छ तपाईँ मेरो पनि हामीले चाहिँ खास राख्न चाहिँ 2 लाख रुपियाँ राख्ने भनेर 1 लाख रुपियाँ राखेपछि 2 लाख रुपियाँ दिन्छ भनेर राखेको हो यो होइन यो लकडाउनभन्दा पहिलादेखि उनीहरू उठाउनु पनि आएनन् अनि त्यसपछि अरू साथीहरूको पनि सबैलाई यसै गरी आलेटाली गरेको भएर मैले चाहिँ अनि अहिले बचत गर्नु छोडेको बचत गर्न छोडेर अनि मेरो पैसा दिनुहोस् भन्दाखेरि नि बारम्बार आउँदाखेरि यहाँनिर चाहिँ छैन के भन्ने आलेटाली गर्ने यो त भएन नि त यो त हाम्रो आफ्नो सजिलोको लागि राखेको हो यो आफ्नो पैसा लिन आउन पनि यो त हाम्रो पनि एउटा केही काम हुन्छ काम छोडेर सधैँ यसरी धाएर त हुँदैन बरु कहाँ जानुपर्छ के गर्नुपर्छ हामी गर्न बरु तयार छौँ यो चाहिँ भएन हामीलाई आलिटाली गर्नु भएन क्या हाम्रो बचत पैसा हामी ऋण लिन आएको होइन यहाँ उनीहरूसँग माग्न आएको होइन होइन त्यो चाहिँ भएन अवश्य दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ हामी यो हलमार्क बचत तथा ऋण सहकारी संस्थाभित्र छौँ यो प्राइभेट लिमिटेडभित्र यहाँ प्रष्ट तपाईँले देखिसक्नु भएको छ यहाँ धेरै पीडित हुनुहुन्छ जुन पीडित लामो समयदेखि आफूले राखेको पैसा नपाएपछि गुनासो गरिसकेपछि हामी यहाँ आएका हौँ प्रष्ट अब सबैका यहाँ यो पासबुक जम्मा गर्छौँ र कति छ के छ प्रष्ट हामी यहाँ गर्छौँ होइन भने प्रहरी बोलाउँछौँ सम्बन्धित निकाय बोलाउँछौँ र उजुरीमा पनि जान्छौँ र मुद्दा हाल्छौँ भनिरहनु भएको छ के गर्नु होला
टाइम लाग्छ नि अब कानुन प्रक्रियामा जाने अब मुद्दा दायर गर्नुहुन्छ उहाँहरूले तपाईँले एकजना कोर्डिनेट गर्ने मान्छे पठाइदिनु न यो हिसाब किताब कति छ यहाँ सबै निकाल्न लगाउँछु म होइन हजुर हेलो हजुर यहाँ पठाउनुहोस् जिम्मेवार व्यक्ति पठाउनुहोस् उहाँसँग हामी कुरा गर्छौँ उहाँहरूलाई चाहिँ अब यो सबैको के कति आज गर्नुहुन्छ त्यसो चाहिँ कहिले गर्नुहुन्छ तपाईँले एउटा समय राख्नुहोस् हो तपाईँलाई तत्काल अहिलेको अहिले तपाईँसँग बजेट छ छैन त्यो कुरा हामी पनि बुझ्छौँ होइन तर तपाईँले समय त दिनु पऱ्यो नि यति महिनाभित्रमा दिन्छु दुई महिना तिन महिनाभित्रमा दिन्छु भनेर अहिले त केही रकम दिनु पऱ्यो उहाँहरूलाई होइन बुझ्नुभयो नि सर हजुर कस्तो कुरा गर्नुभयो तपाईँले तपाईँले के भन्नुभयो तपाईँले कसरी बोल्नुभयो तपाईँले तपाईँले हिजो जम्मा गर्नुभएको छैन उहाँहरूको पैसा तपाईँ किन ठाडो बोलिरहनु भएको छ तपाईँको ऋण खाएको छ यत्रो समाजले भन्नुहोस् त तपाईँलाई उजुरी नै गराउँछु म राख्नुहोस् तपाईँको यो सिलै गराउनु पर्ने स्थिति देखियो तपाईँको दर्शकबिन तपाईँले हेरिसक्नुभयो यहाँको उद्देश्य सञ्चालक भेटिएका छैनन् कर्मचारीहरूले गैर जिम्मेवार कुरा गरिरहेको हुँदा हामीले सञ्चालक केही समयपछि आउँछन् भन्ने कुरा छ र यहाँ धेरैजना गुनासो पोखेर बसिरहनु भएको छ उहाँहरूको पैसा नपाएपछि हामी जबसम्म उहाँहरूलाई पैसा दिइँदैन तबसम्म यहाँ बसिरहेका छौँ र निरन्तर सञ्चालकसँग कुराकानी गर्ने र अर्को एपिसोडको प्रतीक्षामा रहनका लागि अनुरोध गर्दै निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलव केसी हस् त नमस्कार।